जना निर्देशन दिएको छ। मेलबर्नमा पछिल्लो 24 घण्टामा 191 जना नयाँ व्यक्तिमा सङ्क्रमण देखिएको थियो। उक्त सङ्ख्या महामारी सुरु भए ताकै उच्च हो। मेलबर्नमा यस्तो लकडाउन बुधबारदेखि 6 साताका लागि लगाइएको छ। बीबीसीकी साइमा खलिल भन्छन्, राज्यका प्रधानमन्त्री ड्यानियल एन्ड्रुजले प्रतिबन्धहरू नलगाइएमा त्यो नियन्त्रण बाहिर जाने जोखिम रहेको बताएका छन्। बीबीसीकी साइमा खलिलको भनाई, उक्त सहर भएको भिक्टोरिया राज्यका सिमाना समेत बन्द गरिँदैछन्। कोभिड-19सँग जुझ्ने विषयमा अस्ट्रेलियालाई विश्वमै एउटा सफल उदाहरणका रूपमा हेर्ने गरिन्छ। इजरायलमा कोरोना भाइरस सङ्क्रमितका घटनामा ह्वात्तै वृद्धि देखिएपछि त्यहाँकी जनस्वास्थ्य निर्देशकले राजीनामा दिएकी छन्। सिगल सादेस्कीले आफूले दिएका चेतावनीको व्यवस्था गरिएको र महामारीको सुरुमै सरकारले लकडाउन खुकुलो पार्न हतार गरेको बताइन्। इजरायलमा गत साता एकै दिनमा 1000 नयाँ सङ्क्रमण थपिएका थिए। त्यसपछि त्यहाँ नयाँ प्रतिबन्धहरू जारी गरिएका छन्, जसमा बार र व्यायामशालाहरू बन्द गर्ने लगायत छन्। तपाईँ बीबीसी नेपाली सेवा सुन्दै हुनुहुन्छ। युरोपेली आयोगले यो र आगामी वर्षको आफ्नो आर्थिक प्रक्षेपण कोरोना भाइरस महामारीका कारण घटाएको छ। नयाँ अनुमान अनुसार इयुको अर्थतन्त्र यो वर्ष 8.3%ले सङ्कुचित हुनेछ। सन् 2021मा केही सुधार भए पनि सङ्कुचन 5.8%मा रहनेछ। युरो मुद्रा चलाउने 19 देशमा सङ्कुचनको दर अझ उच्च रहनेछ। प्रतिवेदनले महामारीको अस्वाभाविक र उच्च अनिश्चितताको चेतावनी दिएको बताइन्छ। सङ्क्रमणको दोस्रो लहर नआउने र प्रतिबन्धहरू बिस्तारै खुकुलो हुँदै जाने परिकल्पनामाझ उक्त निष्कर्ष निकालिएको हो। उता उच्च आय भएका देशहरूको समूह ओइसिडीले एउटा बेग्लै प्रतिवेदनमा बेरोजगारीको भयावह चित्र देखाएको छ। बीबीसीका एन्ड्रयू वाकर भन्छन्, महामारीको रोजगारीमा पर्ने असर सन् 2008को आर्थिक मन्दीभन्दा 10 गुणा बढी हुनेछ। उक्त प्रतिवेदनले अधिकांश विकसित देशमा बेरोजगारीले सन् 1930को दशकमा आएको विशाल आर्थिक मन्दीयताका सबै उच्च बिन्दुहरू नाग्ने चेतावनी दिएको छ। एन्ड्रयू वाकरको भनाई, बङ्गलादेशका अधिकारीहरूले राजधानी ढाकामा कोरोना भाइरसका हजारौँ झुटा रिपोर्ट जारी गरेको अभियोग लगाउँदै एक निजी अस्पताल विरुद्ध कानुनी कारबाहीमा जाने बताएका छन्। सोमबार अबेर एक अर्धसैनिक बलले रेजेन्ट अस्पतालमा छापा मारेको थियो। मार्च महिनामा उक्त अस्पताल सरकारी प्रयोगशालामा निशुल्क भाइरस जाँचिने एउटा योजनामा सहभागी भएको थियो। अधिकारीहरूका भनाइमा अस्पतालले परीक्षण नै नगरिकन हजारौँ नमुनाका रिपोर्ट जारी गरेको थियो। उसले 4000 भन्दा बढी नमुना निशुल्क जाँच योजना अन्तर्गत सरकारी प्रयोगशालामा पठाए पनि त्यसको पनि पैसा उठाएको थियो। र हङकङमा हालै लागू भएको नयाँ सुरक्षा कानुनमाथि प्रतिक्रिया जनाउने सामाजिक सञ्जालहरूको पङ्क्तिमा टिकटक पनि जोडिएको छ। निकै चर्चित बनेको उक्त भिडियो साझेदार एप सञ्चालन गर्ने चिनिया कम्पनीले हङकङको भूमि केही दिनभित्र छाड्ने जनाएको छ। फेसबुक, गुगल र ट्विटरले यसअघि नै हङकङ सरकारले प्रयोगकर्ताका विवरण मागिएका अनुरोध रद्द गरिदिएको जनाएका छन्। सोमबार अधिकारीहरूले नयाँ कानुनको उल्लङ्घन हुने गरी काम गर्ने इन्टरनेट कम्पनीहरूले जरिमाना तिर्नुपर्ने बताएका थिए। ती रोजगारदाताहरूलाई जेल समेत हाल्न सकिने जनाइएको छ। यो बीबीसी नेपाली सेवा हो। साँझपखमा यहाँलाई पुनः स्वागत छ। अघिल्लो सातादेखि सत्तारूढ नेकपा पार्टीभित्र पद बाँडफाँडको विषय आन्तरिक रूपमा चर्किएका बेला आज बसेको दुई अध्यक्ष बीचको छलफल पनि बिना निष्कर्ष सकिएको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका सल्लाहकार सूर्य थापाले आज दुई अध्यक्षबीच लामो छलफल भए पनि के विषयमा छलफल भयो भन्ने सार्वजनिक नभएको र अब भोलि बोलाइएको स्थायी कमिटी बैठक अघि दुई अध्यक्ष पुनः एक्लै बैठकमा बस्न सक्ने बताए। यसैबीच आज चिनिया राजदूत हौ यान्छीले नेकपाका शीर्ष नेता झलनाथ खनाललाई भेटेकी छन्। आज बिहान करिब 45 मिनट खनाल र यान्छी बीच भेटघाट भएको नेकपाको विदेश विभागका उपप्रमुख विष्णु रिजालले पुष्टि गरे। तर उक्त भेटमा कुन विषयमा छलफल भएको भन्ने आफूलाई जानकारी नभएको रिजालले बताए। यान्छीले 2 दिन अघि नेकपाकै अर्का शीर्ष नेता माधव कुमार नेपाललाई पनि भेटेकी थिइन्। पार्टीका शीर्षस्थ नेताहरूबीच शक्ति सङ्घर्ष चर्किरहेकै बेला चिनिया राजदूतको शीर्षस्थ नेताहरूसँगका यी भेटवार्ताबारे सार्वजनिक वृत्तमा विभिन्न अड्कलबाजीहरू भएका छन्। कतिपय पार्टीभित्र विवाद चर्किएका बेला यो सार्वजनिक भएको र यसलाई अन्यथा लिन नहुने भनिरहेका छन् भने कतिपयले नेकपाभित्रको विवाद मिलाउने प्रयासका रूपमा अर्थ्याइरहेका छन्। यसअघि पनि पद बाँडफाँडकै विषय चर्किएका बेला चिनिया राजदूतले शीर्षस्थ नेताहरूका साथै राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गरेका विवरण सार्वजनिक भएका थिए। यसै सन्दर्भमा आज हामीले नेपालको चीन र भारतसँगको सम्बन्धलाई
नजिकबाट नियालिरहेका पत्रकार युवराज घिमिरेसँग कुराकानी गर्दै सुरुमा सोधेका छौं, शीर्ष नेतासँग चिनिया राजदूतले अहिले गरिरहेका भेटघाटलाई कसरी हेर्न सकिन्छ? यसलाई अलिकति कूटनीतिक मर्यादा विपरीत र त्यो मुलुकको आन्तरिक राजनीतिकमा चासो र संलग्नता देखाएको भन्ने अर्थ निकाल्न सकिन्छ। किनभनेदेखि चिनिया राजदूतले खालि सत्ताधारी पार्टी जो अहिले विवादमा छ, जहाँ आन्तरिक द्वन्द्व चर्केको छ, त्यसका नेताहरूलाई मात्रै भेट्नु भएको छ, सरकारका नेताहरूलाई होइन अथवा अरू पार्टीका नेताहरूलाई उहाँले भेट्नु भएको छैन। त्यसले गर्दाखेरि त्यहाँ प्रशस्त बहस गर्ने ठाउँ छ। तर चिनिया राजदूतको यो गतिविधिबारे शङ्का आशंका गर्दाखेरि त्योभन्दा बढी जिम्मेवार चाहिँ नेपालका नेताहरू, राष्ट्रपति लगायतलाई ठहराउनुपर्छ। किनभनेदेखि उहाँहरूले यस्ता बैठकहरूमा परराष्ट्र मन्त्रालयलाई कुनै जानकारी दिनुभएको देखिँदैन। भनेको अहिले चाहिँ स्पष्ट रूपमा नेकपा भित्र देखिएको विवाद र खास गरी पार्टी विभाजन नै हुन सक्ने भनेर कतिपयले आकलन गरिरहेको बेलामा त्यसलाई मलजल यो भेटघाटले दिन्छ, समाधान गर्न खोजेको रूपमा हेर्न सकिन्छ। पक्कै पनि त्यसलाई त्यसैको सेरोफेरोमा, किनभने हामीसँग मे 1 को पनि उदाहरण छ, जहाँ चिनिया राजदूतले माधव नेपाल र प्रचण्डलाई भेटेपछि भोलिपल्ट हुने जुन केन्द्रीय सचिवालयको बैठक थियो, त्यहाँ जुन गणित देखा परिराखेको थियो त्योभन्दा विपरीत नतिजा आयो र ओलीको बहुमत स्थापित भयो। त्यहाँ भोलि स्थायी कमिटी बैठक पनि छ। यो चाहिँ विगतमा जस्तो वैशाखमा जुन दुई अध्यक्ष बीच के कुरा भयो बाहिर नआए पनि साम्य भएको देखिएको थियो। अहिले अब चिनिया राजदूतको भेटघाटले यो पटक पनि त्यस्तै साम्य बनाउन मद्दत गर्ला कि के होला त? पक्कै पनि यसमा दुईटा कुरा हुन्छ। एउटा, चीनका राजदूत अहिले विवादमा बस्नु भएको छ, नेपालभित्र पनि अहिले आलोचना भइरहेको छ। एउटा, भोलिको नतिजा भनौँ न, ओलीले बहुमत पाएको अवस्थामा त्यो नतिजा ओलीको फेभरमा आयो भने त्यसमा जोडेर हेर्न खोजिन्छ। किनभने ओलीलाई सपोर्ट गरेको भन्ने अर्थ लाग्छ। र ओलीले बहुमत नपाए पनि यी एक्टिभिटिजहरूलाई राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर नेकपाका नेताहरूको चिनिया राजदूतसँगको भेटघाटलाई चाहिँ अर्को नेपालको आन्तरिक राजनीतिमा बाह्रमती मार्फत भारतको हस्तक्षेप निम्त्या जसरी उनीहरू यो व्यवहारबाट आन्तरिक राजनीति चाइनाको लागि खुला राखेको आरोपको चाहिँ भागी बन्न जान्छन् भोलि उनीहरू। त्यो त्यसरी भागी बनिरहँदाखेरि कुन बिन्दुमा चाहिँ अब दुई अध्यक्ष बीच र शीर्ष नेताहरू बीच स्थायी कमिटीसम्म अझ केन्द्रीय समितिको बैठकको नि माग भइरहेको भनेको छ। नेकपाभित्र अहिले के कुराले चाहिँ त्यो समाधान दिने आधार के छ? एउटा समाधान त भनौँ न, ओली र प्रचण्ड बीचको सहमति एउटा कुरा त्यो हो। बीचको सहमतिलाई उनीहरूले सम्मान गरून् अथवा उनीहरू दुईटाको चित्त बुझ्यो भने। तर यो बीचमा के भएको छ, धेरै कुराहरू, भ्रष्टाचारको कुरा त उठाउँदैन कसैले, किनभने त्यसमा सबैजना लिप्त होलान्। जुन मुलुकको सबभन्दा ठुलो समस्या हो, कोरोनाको समस्या हो, कोरोनाको प्रति यति संवेदनहीन देखिए नेताहरू यही बेलामा राजनीतिक सत्ता परिवर्तनमा पनि लागे। तेस्रो, ओलीसँगको ग्रिभान्स के हो भनेदेखि उनले नेताहरूलाई अपमान गरे भन्ने कुराहरू छ। र अर्को, उनले आफूले गरेका प्रोमिसहरू पुरा गरेर विकास सम्बन्धी भनेका लोक हो। त्यसरी यहाँ त ओलीले चित्तबुद्ध, प्रधानमन्त्रीले चित्तबुद्ध जवाब दिएर अरू टाइम दिने भन्नेमा उनीहरू पुग्लान्। त्यो भने समस्याको समाधान होला। भनेको विगतमा जस्तै अलि उनीहरूकै भाषामा उधारो खालको सम्झौता भएरै टुङ्गिन्छ। त्यो एउटा त्यो चान्स छ। एकदमै एक्सट्रिममा ओली जान चाहे, म यी नेताहरूसँग काम गरिदिन सक्दिनँ भन्यो भनेदेखि एउटा अर्को सम्भावना, न्यून सम्भावना के छ भने उनले पार्टी तोडेर शेरबहादुर देउवासँग नेपाली काङ्ग्रेससँग मिलेर सरकार बनाउने र अहिलेको ठुलो एजेन्डा भनेको एमसिसीलाई पास गर्ने, त्यो त्यतातिर जान सक्छन्। तर त्यो सम्भावना दोस्रो हो। उनी थिए नेपालको भारत र चीनसँगको सम्बन्धलाई नजिकबाट नियालिरहेका पत्रकार युवराज घिमिरे। अब एउटा प्रसङ्ग संक्षेपमा। सरकारको सिफारिसमा राष्ट्रपतिले संसद अधिवेशन अन्त्य गरेको 6औं दिन प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टी नेपालका नेताहरूले 81 सरकारले संसद अधिवेशन अन्त्य गरेको भन्दै आपत्ति जनाएका छन्। विभिन्न महत्त्वपूर्ण विधेयकहरू विचाराधीन रहेका बेला प्रमुख प्रतिपक्षी दललाई जानकारी नै नदिई अधिवेशन अन्त्य गरेको प्रति आफ्नो असन्तुष्टि रहेको उक्त बैठकमा सहभागी नेताहरूले बताएका छन्। तिनै मध्येका एक जनता समाजवादी पार्टीका नेता उपेन्द्र यादवले बीबीसीलाई भने,
एमसीसी, नागरिकता, निजामती सेवाको कुरा, यी विधेयकहरू सबै संसदमा प्रस्तुत भइसकेको बेलामा प्रधानमन्त्रीले आफ्नो पार्टीको आन्तरिक समस्या समाधान गर्नलाई संसदै चाहिँ अन्त्य गरिदिनु उहाँले, त्यो चाहिँ गलत भयो। कांग्रेसका तर्फबाट पार्टी अध्यक्ष शेरबहादुर देउवा सहित नेताहरू रामचन्द्र पौडेल, विमलेन्द्र निधि, कृष्ण प्रसाद सिटौला र जनता समाजवादी पार्टीका तर्फबाट महन्त ठाकुर, बाबुराम भट्टराई लगायतका नेताहरू सहभागी भएका थिए। नेकपाले आफ्नो पार्टीको आन्तरिक विवादका कारण कोरोना भाइरसको महामारीसँग जुझ्न तत्परता नदेखाएको र अन्य देशसँगको सम्बन्ध पनि बिगारेको विषयमा पनि उक्त बैठकमा छलफल भएको नेता यादवले बताए। अब पालो श्रोता प्रतिक्रियाको। प्रस्तुत गर्दैछन् साथीहरू सिर्जना श्रेष्ठ र प्रदीप बस्याल। सत्तारूढ नेकपाभित्र विवाद उत्कर्षमा पुगेको बेला चिनिया राजदूतले सो दलका वरिष्ठ नेताहरूसँग भेटेपछि नेपाली राजनीतिमा विदेशी कूटनीतिज्ञहरूको सक्रियताबारे फेरि प्रश्न उठेको छ। यो भेटघाट र नेपाली राजनीतिमा हुने भनिएको विदेशी प्रभावका बारेमा तपाईँको धारणा के छ भनेर आज हामीले हाम्रो सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा सोधेको प्रश्नमा हामीलाई थुप्रै जवाफ प्राप्त भएका छन्। तीमध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौँ। सुशील कुमार यादवले फेसबुकमा लेखेका छन्, न त हिजो हामी स्वतन्त्र थियौँ न आज हामी स्वतन्त्र छौँ। हिजो भारत परस्त राष्ट्रवाद थियो, आज चाइना परस्त राष्ट्रवाद छ। हिजो पनि कुर्सीकै लागि भारतीय दूतावास गइरहन्थ्यौँ, आज पनि कुर्सीकै लागि चिनिया दूतावासलाई गुहारेका छौँ। कृष्ण चौलागाईको धारणा भने यस्तो छ, असंलग्न परराष्ट्र नीतिको धज्जी उडाउने काम भएको जस्तो लाग्छ। विदेशी राजदूतसँग भेट्नै नहुने भन्ने छैन, तर समय उपयुक्त भएन कि। ट्विटरमा जैलेन्द्र जीवनले लेखेका छन्, माइक्रो म्यानेजमेन्ट अहिलेसम्म भारतले गर्थ्यो जुन घटाउँदै लानु पर्थ्यो। विगत 70 वर्षमा क्रमशः घट्दै गएको पनि हो, तर कम्युनिस्टहरूको झगडाले गर्दा मध्यस्थताका न्यूमा त्यो भूमिकामा चीन पनि आउन पाएको छ, जसको परिणामस्वरूप भड्केको भारतले पुनः त्यो भूमिका बढाउन खोज्ने निश्चित छ। बलभद्र खनालको विचार केही फरक छ। आफ्नो राष्ट्रिय स्वार्थ र हितको प्रवर्धन गर्नु हरेक कूटनीतिज्ञको दायित्व हो। यो सक्रियतालाई क्रियाशीलताका रूपमा पनि लिन सकिन्छ। अन्यथा प्रमाणित नभएसम्म छिमेकीको भलोका लागि गरिएको प्रयास मानौँ। हामी हाम्रो राष्ट्रिय हित र स्वार्थलाई सर्वोपरि राखेर भेटघाट र छलफल गरौँ। रत्ना पौडेलले फेसबुकमा लेखेकी छन्, नेपालको राजनीति जहिले पनि विदेशीकै इसारामा चल्ने भयो। आफ्नो घरभित्रको झगडा आपसी सहमतिमा मिल्न र मिलाउन नसक्नेहरू आखिर छिमेकी गुहार्न पुगे नै। पदको बाँडफाँड गर्ने उपयुक्त समय यो हुँदै होइन। थपक्क महाधिवेशन र आगामी निर्वाचन कुरेर बस नेताहरू। कमलेश कुमारले लेखेका छन्, भारतीय राजदूतले यस्तो गर्दा नेपालको मिडियादेखि सर्वसाधारण जनतासम्म सबैले राष्ट्रियता र स्वाधीनतामाथि ठाडो हस्तक्षेप भयो भनेर भारतलाई गाली गरिसकेका हुन्थे। तर चीनले यसो गर्दा कसैले पनि केही नबोल्नु आफैमा आश्चर्य हो। जय हो कम्युनिस्ट पार्टीको राष्ट्रवाद। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा विगत 24 घण्टामा थप 204 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो वृद्धिसँगै मंगलबार अपराह्नसम्म देशभरि पुष्टि भएका संक्रमितको कुल संख्या 16,168 पुगेको छ भने 35 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। संक्रमितको संख्या काठमाडौँ उपत्यकामा बढेको भए पनि समुदायमा नफैलिएको दावी इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले गरेका छन्। सुनौ एक रिपोर्ट। आज पुष्टि भएका संक्रमित काठमाडौँ उपत्यका सहित विभिन्न जिल्लाका रहेका छन्। बाजुराका सर्वाधिक 54 जना छन् भने काठमाडौँमा 14, ललितपुरमा 10 र भक्तपुरमा 4 जना गरी उपत्यकामा कुल 28 जना छन्। मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा बोल्दै इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले समुदायमा फैलि नसकेको भन्ने आधारहरू विभिन्न रहेको बताए। यो महिला पुरुषमा एउटा समान रूपमा हुनुपर्ने थियो, त्यो भएको छैन। समूहमा कुनै पनि इपिडेमियोलोजिकल लिङ्क नभइकन संक्रमित हुनुपर्नेमा त्यस्तो संक्रमित नभएर 3-4% बाहिरदेखि नआएका व्यक्तिहरू छन् र त्यसमा केही न केही खालको लिङ्क चाहिँ क्वारेन्टाइनमा बसेको अथवा त्यहाँ सेवा गरेको यस्ता खालका व्यक्तिहरूलाई हामीलाई भएको हुनाले अहिलेको स्थितिमा समुदायसम्म यो पुगिसकेको अवस्था होइन। कतिपयले काठमाडौँ उपत्यकामा समुदाय स्तरमा कोरोना भाइरस फैलिएको भन्ने गरेको भए पनि त्यस्तो अवस्था आइ नसकेको र अब 1-2 दिनमै अवस्था स्पष्ट हुने पनि डाक्टर पाण्डेले बताए। हामीले काठमाडौँका 12 ठाउँमा संक्रमित व्यक्तिहरूको सम्पर्कमा आउने ठाउँहरूलाई हामीले चाहिँ जाँच गरेका छौँ। ती मध्ये नखुटोल र 3 गुनेमा 228 जनाको हामीले जाँच पडताल स्याम्पल लिएर गर्दाखेरिमा चाहिँ
उहाँहरूमा कसैलाई पनि कोरोना पोजिटिभ भएको देखिएको छैन। बाँकी रहेका 9 ठाउँका पनि स्याम्पल कलेक्सन भइरहेको छ। यसको 1-2 दिनमा हामीलाई नतिजा आउँछ र काठमाडौँको के स्थिति छ त त्यो बारेमा अलिकति इन्फर्मेसनहरू आउँछ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको क्लिनिकल अनुसन्धान शाखाका संयोजक डाक्टर शेरबहादुर पुनका अनुसार चाहिँ उपत्यकाभित्र समुदायमा फैलिएको जस्तो देखिने सङ्केतहरू आए पनि त्यसलाई पुष्टि गर्न चुनौती देखिएको छ। कोरोना भाइरसको संक्रमण विस्तारसँगै नेपालमा मृत्युवरण गर्नेको संख्या मात्रै बढेको छैन, शवको व्यवस्थापन कार्य पनि चुनौतीपूर्ण बनेको छ। यद्यपि विश्व स्वास्थ्य संगठनले शव व्यवस्थापन निर्देशिका बनाएको छ भने नेपालले पनि सोही निर्देशिकाको अनुसरण गर्दै शव व्यवस्थापन कार्यविधि 2076 कार्यान्वयनमा ल्याएको छ। मूलत कोरोना भाइरस संक्रमितको शवबाट समुदायमै रोगको संक्रमण फैलन्छ भन्ने जनप्रतिनिधि र सर्वसाधारणले नजिकका घाटहरूमा शवको अन्त्येष्टि गर्ने कार्यमा अवरोध सिर्जना गर्ने प्रयास गर्दै आएका छन्। सरकारी अधिकारीहरू भने कोरोना संक्रमित व्यक्तिको शवबाट संक्रमण फैलिने सम्भावना न्यून रहेको बताउँछन्। पोखराबाट नारायण कार्कीको रिपोर्ट। पोखरा स्थित गण्डकी अस्पतालमा कोरोना संक्रमणबाट निधन भएका 2 व्यक्ति र गोर्खामा मृत्यु भएका 1 व्यक्तिको शव व्यवस्थापनका क्रममा अवरोध सिर्जना हुँदा प्रशासनले बल प्रयोग गर्नुपर्ने अप्रिय स्थिति सिर्जना भयो। पोखरा महानगरपालिका वडा नम्बर 11 का अध्यक्ष मोहन वास्तोला, हामीलाई त्यहाँ समस्या के भयो भने गण्डकी हस्पिटलमा चाहिँ उहाँको देहावसान भयो र देहावसान भइसकेपछि हाम्रो भनाइ केमा रह्यो भन्दाखेरि गण्डकी हस्पिटलमा मृत्यु भएको मान्छेलाई गण्डकी हस्पिटलको तलपट्टिको घाटमा गाड्नुपर्छ। मणिपालमा त्यो अवस्थामा कोही मान्छे मृत्यु भयो भने हामीले मणिपालमा उहाँलाई गाड्नलाई चाहिँ हामी व्यवस्था मिलाउँछौँ भन्ने कुरा हाम्रो थियो। पोखरा महानगरपालिकाले यसपछि कहाँ व्यवस्थापन गर्ने हो यो कुराहरू डिक्लेयर गर्न आवश्यक जस्तो लाग्छ। यही अवस्थालाई मध्यनजर गर्दै पोखरा महानगरपालिकाले भविष्यमा बिना व्यवधान कोरोना संक्रमित सबको सम्मानपूर्वक अन्त्येष्टि गर्न सकियोस् भनी निश्चित ठाउँको व्यवस्था गर्न लागेको जानकारी पोखरा महानगरपालिकाका प्रमुख मानबहादुर जीसीले दिए। 32 को मजुवा भन्ने ठाउँ हो त्यो। अहिलेको उपयुक्त विकल्प उपयुक्त स्थान त्यही हो भन्ने कुरो महानगरपालिकाले चाहिँ अब यसलाई थायी रूपमा त्यो दिशातिर उनु भएको अहिले पाइन्छ। कुल परम्परा अनुसार सबलाई अन्तिम संस्कारका लागि लैजाँदा अस्पताल एम्बुलेन्सका कर्मचारी, सद्गत गर्ने व्यक्ति र आफन्तजनले पन्जा, टोपी, मास्क, चस्मा सहितको व्यक्तिगत सुरक्षा सामग्री प्रयोग गर्नुपर्ने सब व्यवस्थापन कार्यविधिमा उल्लेख छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमका अनुसार कोरोना भाइरस संक्रमितको कपडा र शव छुँदा संक्रमण हुने सम्भावना 4% मात्र हुन्छ। कोरोना भाइरस संक्रमणका सम्बन्धमा देखिएका कतिपय भ्रमका कारण मृतकले परम्परा अनुसारको अन्तिम विश्राम स्थल पनि सहज रूपमा नपाउने दुर्भाग्यपूर्ण अवस्था भविष्यमा दोहोरिन दिन नहुने समाजशास्त्रीहरूको मत छ। नारायण कार्की, बीबीसी, पोखरा। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। हाम्रो कार्यक्रम देशैभर 400 भन्दा बढी एफएम स्टेशनहरूबाट प्रसारण हुने गर्छ। अहिले संसारभरि नै कोरोना भाइरस र कोभिड-19 रोगको महामारी भएकोले हामीले कार्यक्रममा पनि त्यसै सन्दर्भका सामग्रीहरू धेरै प्रस्तुत गर्ने गरेका छौँ। रेडियोका अतिरिक्त बीबीसी नेपाली सेवाको वेबसाइट bbcnepali.com मा पनि हामीले कोरोना भाइरस प्रकोपका बारे ताजा र उपयोगी विवरण तथा जानकारीहरू नियमित प्रस्तुत गर्ने गरेका छौँ। कृपया ती सामग्रीहरू हेर्ने गर्नुहोला। बीबीसी नेपाली सेवाको फेसबुक पेज मार्फत पनि तपाईँ हाम्रा सामग्री हेर्न सक्नुहुन्छ। अब आजका केही अन्तर्राष्ट्रिय प्रसङ्ग। अस्ट्रेलियाको दोस्रो ठूलो सहर मेलबर्नमा कोरोना भाइरस संक्रमण बढेपछि त्यहाँका 50 लाख बासिन्दालाई आउँदा 6 सातासम्म घरमै बस्न भनिएको छ। महामारी सुरु भए यताकै उच्च एकै दिन 191 नयाँ संक्रमण पाइएपछि उक्त सहर रहेको भिक्टोरिया राज्यका प्रधानमन्त्री डानियल एन्ड्रुजले त्यहाँ लकडाउन घोषणा गरेका हुन्। बीबीसी विवरणमा आधारित एक रिपोर्ट सुनौ प्रदीप बस्यालबाट। भिक्टोरियाको छिमेकी राज्यहरू न्यू साउथ वेल्स र साउथ अस्ट्रेलियासँगका सीमा केही घण्टाभित्र बन्द गरिँदैछन्। अहिलेसम्म अस्ट्रेलियामा झन्डै 9,000 संक्रमित पाइनुका साथै 106 जनाको भाइरसका कारण मृत्यु भएको विवरण छ। तर नयाँ सबैजसो संक्रमणका घटना भिक्टोरिया राज्यमा छन्। कोरोना भाइरससँग जुझ्ने काममा अस्ट्रेलियालाई एउटा सफल उदाहरणका रूपमा लिइने गरिन्छ। नयाँ संक्रमणको त्यस्तो क्रम देखिनु अघि उक्त राज्यले पछिल्ला झन्डै 2 सातामा प्रतिबन्धहरू खुकुलो पार्दै लगेको थियो।
यसअघि पुरा अस्ट्रेलिया महिना दिनभन्दा बढी समयका लागि लकडाउन बसिसकेको छ र त्यहाँ धेरैले भाइरसबाट मुक्ति पाउन लागेको सोच्न थालिसकेका थिए। भिक्टोरिया राज्यका प्रधानमन्त्री एन्ड्रुजले भने यी उपाय नचालेमा हामी केही साह्रै खराब अवस्थाको धारमा हुनेछौँ। लकडाउन अवधिमा काम, व्यायाम र खाद्यान्न किनमेल जस्ता अत्यावश्यक कामका लागि मात्र घरबाट बाहिर निस्कन पाइनेछ। विद्यालयहरू प्रायजसो दूर शिक्षाका रूपमा चल्नेछन्। रेस्टुरेन्टहरूमा बसेर खान पाइने छैन, तर खानेकुरा किनेर घर लैजान सकिनेछ। पसलहरू र सैलुनहरू भने खुला नै रहनेछन्। बुधबारबाट सुरु हुने लकडाउन अघि मानिसहरू आफन्त र साथीभाइहरू भेट्ने एवं किनमेलमा व्यस्त हुन थालेका देखिन्छन्। तर उनीहरूलाई सामानको भण्डारण पर्याप्त रहेको भन्दै धेरै खरिदका लागि नआत्तिन भनिएको छ। प्रदीप बस्याल। चर्चित भिडियो एप टिकटकले नयाँ सुरक्षा कानुनका कारण आफू हङकङबाट हट्ने बताएको छ। हालैका घटनाहरूलाई विचार गर्दै उक्त एप सञ्चालक कम्पनीले हङकङमा टिकटक सञ्चालन नगर्ने निर्णय गरे। निर्णय गरेको टिकटकका एक प्रवक्ताले बीबीसीलाई बताए। बीबीसी विवरणमा आधारित एक रिपोर्ट सुनौ सृजना श्रेष्ठबाट। रोयटर्स सञ्चार संस्थाका अनुसार टिकटक त्यहाँबाट केही दिनमै हट्नेछ। फेसबुक र ट्विटरले यसै साता हङकङ प्रहरीसँग प्रयोगकर्ताको जानकारी सम्बन्धी सहकार्य हाललाई रोक्ने बताएका छन्। चिनिया कम्पनी बाइडान्सले टिकटकलाई चीन बाहिरका प्रयोगकर्ताका लागि निर्माण गरेको हो। सो कम्पनीले चीनभित्र भने त्यस्तै खाले डोइन नामक एप सञ्चालन गर्छ। वाल्ट डिज्नी कम्पनीका पूर्व प्रशासक केभिन मायरले नेतृत्व लिएको टिकटकले प्रयोगकर्ताको जानकारी चीनमा भण्डार नगरिने बताएको छ। कम्पनीले यसअघि नै चीन सरकारले कुनै सामग्री हटाउन वा कुनै प्रयोगकर्ताको जानकारी मागेमा नदिने बताएको थियो। उसले अहिलेसम्म चीन सरकारले त्यस्तो अनुरोध नगरेको बताएको छ। तर हङकङको नयाँ सुरक्षा कानूनले चिनिया अधिकारीहरूलाई पहिले नभएको अधिकारहरू दिएको छ, जसले गर्दा तथ्याङ्क गोपनीयतामाथि गम्भीर प्रश्न उठेको छ। सिर्जना श्रेष्ठ। अब एउटा प्रसङ्ग संक्षेपमा। पार्टीको नीति विपरीत काम गरेको भन्दै समाजवादी पार्टीले नेत्री सरिता गिरीलाई निष्कासित गरेको बताएपछि उनले त्यस विरुद्ध अदालत जाने बताएकी छन्। बीबीसी नेपाली सेवासित कुरा गर्दै उनले पार्टीको निर्णय गैरकानूनी भएको आरोप लगाइन्। यसअघि आज साँझ समाजवादी पार्टीले संविधान संशोधन विधेयकको पक्षमा मतदान गर्न दिइएको निर्देशन उल्लङ्घन गरेको भन्दै नेत्री गिरीलाई निष्कासित गरेको जनाएको थियो। मङ्गलबारको निर्णयसँगै नेत्री गिरीको सांसद पद पनि गुम्ने निश्चित भएको छ। आज मङ्गलबार। अब प्रस्तुत छ सकारात्मक प्रयासहरूको चर्चा गरिने कार्यक्रम विकल्पको बाटो। कामको कुरा होइन, साथीभाइ दिदीबहिनी सबैजना आएपछि त्यसै आउन मन लाग्यो। यो जीर्णोद्वारमा खट्न पाउँदा थकान त छ, रिस्क पनि छ, उचाइमा एउटा उत्साह पनि छ। भक्तपुरको टौमडी स्थित विश्वप्रसिद्ध न्यातपोल मन्दिरको संरक्षण कार्यमा देखिएको उल्लेख्य जनश्रमदान सम्पदा संरक्षणको क्षेत्रमा उत्साहजनक उदाहरण भएको जनप्रतिनिधिहरूले बताएका छन्। 72 सालको भूकम्पले आंशिक क्षति पुर्याएको सो मन्दिरको जीर्णोद्वारमा स्थानीय युवा, वयस्क तथा वृद्धहरूको स्वतस्फूर्त उपस्थितिले सम्पदासँग जोडिएको उनीहरूको धार्मिक, सामाजिक, सांस्कृतिक सम्बन्ध उजागर गरेको छ। कला, संस्कृति र सम्पदा संरक्षणमा स्थानीय बासिन्दाको योगदानको सकारात्मक परिणामको चर्चा गर्दै छिन् साथी मतिनाथ वनाबासु साप्ताहिक विकल्पको बाटोमा। नेपालकै सबैभन्दा अग्लो प्यागोडा शैलीको भक्तपुर तौमडी स्थित ङातापोल 5 तले मन्दिरको कोही खुड्किलामा बसेर त कोही बाँसको खटमाथि चढेर झिङ्गटी माटाका डल्ला उसार्दै यसरी गीत गाइरहेको देख्ने जो कसैलाई उनीहरू काम होइन कुनै पर्वमा रमाइरहेका छन् भन्ने अनुभूति हुन्छ। देख्नेलाई मात्र होइन गर्नेलाई पनि उस्तै अनुभूति भएको बताउँछिन् 62 वर्षीया रत्नकेशरी सुवाल। कामको कुरा होइन, साथीभाइ दिदीबहिनी सबैजना आएपछि त्यसै आउन मन लाग्यो। धर्म पनि हुन्छ, थोरै सहयोग पनि हुन्छ भनेर आएकी। ङातापोललाई नजिकबाट चिन्ने मौका मिलेको बताउँछिन् रश्मि खत्री। कुन माटो युज हुन्छ, कुन इँटाहरू युज हुन्छ, इँटाहरूको बारेमा थाहा पाए, माटोहरूको बारेमा थाहा पाए, पार्टिसिपेट हुन पाउँदाखेरि हैन यो पनि गएको रहेछ, फ्यामिलीमा पनि सबैजना नि एकदम प्राउड फिल हुन्छ। 72 सालको भूकम्पले मन्दिरको माथिल्लो तल्ला क्षतिग्रस्त भएपछि भक्तपुर नगरपालिकाले स्थानीय उपभोक्ता समिति मार्फत गत वर्षको कार्तिकबाट जीर्णोद्धार थालेको र यही असार मसान्तभित्र सम्पन्न गर्ने लक्ष्य राखेको बताइएको छ।
हालसम्म भक्तपुरका 3000 बढी मानिसहरूले श्रमदान गरिसकेको र अझै धेरै आफ्नो पालोको प्रतीक्षामा रहेको बताउँदै त्यसरी स्वयंसेवामा आउने सबै समूहले आफूलाई आवश्यक खाजाको बन्दोबस्त आफैले गर्ने गरेको गातापोला मन्दिर संरक्षण कार्य योजना उपभोक्ता समितिका अध्यक्ष केशव तमखु बताउँछन्। अहिले पनि 35 वटा जति समूह प्रतीक्षा सूचीमा छन्। 45 वटा जति समूहले त यसमा सहभागिता जनाइ नै सक्नु भएको छ र विगतदेखि नै सँगै बसेर एउटै टोलमा बसेर अथवा एक आपसको सहयोगात्मक कार्यमा सहभागी भएका र पूर्ण रूपमा परिचित समूहहरूलाई मात्रै हामीले यसमा सहभागी गरिरहेका छौँ। पेसाले शिक्षक बताउने अजेन्द्र लघु लामो समयको प्रतीक्षापछि मात्र आफ्नो पालो आएको बताउँछन्। त्यो छाना जुन ढल्केको छ त्यसमा उभिएर काम गर्दाखेरि चाँडै खुट्टा थाक्ने रहेछ। रिस्क पनि छ, उचाइमा एउटा उत्साह पनि छ। टोलको आमा काकी दिदी भाइ सबैसँग काम गर्दै आफ्नो समुदायमा फेरि फर्केको जस्तो महसुस पनि भयो। समाधान होइन, एउटा उत्सव जस्तो, एउटा जात्रा जस्तो, भोज जस्तो भइरहेछ अहिले। 72 वर्षीय लतङ भगत प्रजापति दिनहुँ गाग्रामा पानी बोकेर ती स्वयंसेवकलाई पानी खुवाउँछन्। यस्तो दुःख र यस्तो काम गरेर पानीको तिर्खा लाग्छ। काम लाग्यो भने दिनमा 6-7-8 गाउँ जान्छ। पानी खाने पनि सेवा पनि हो, एउटा चाहिने राम्रो काम पनि हो। 5 तले मन्दिर मात्र होइन, जुनसुकै सम्पदा संरक्षणमा स्थानीय बासिन्दाको सहभागिता भक्तपुरको संस्कृति बनिसकेको र यस्तै अन्य जिल्लाहरूमा पनि हुन सके नेपाली सम्पदाहरूको संरक्षणमा ठूलो टेवा पुग्ने संस्कृतिविदहरू बताउँछन्। विकल्पको बाटो प्रस्तुत गर्दै थिइन् साथी मतिना त्वानावासु। अब आजका प्रमुख विश्व समाचार संक्षेपमा। ब्राजिलका राष्ट्रपति जैर बोल्सोनारोले आफूमा कोरोना भाइरस पोजिटिभ देखिएको बताएका छन्। सोमबार उनले आफूलाई ज्वरो आएको बताएका थिए। संयुक्त राष्ट्रसङ्घले सिरिया सरकार उसलाई सघाइरहेको रुस र विद्रोही जिहादी समूहलाई इडलिब प्रान्तमा नागरिकहरूमाथि हमला गरेर युद्ध अपराध गरेको आरोप लगाएको छ। अस्ट्रेलियाको दोस्रो ठूलो सहर मेलबर्नमा कोरोना भाइरसका घटना वृद्धि भएपछि त्यहाँका 50 लाख मानिसहरूलाई लकडाउनमा जान निर्देशन दिएको छ। इजरायलमा कोरोना भाइरस सङ्क्रमितका घटनामा हवात्तै वृद्धि भएपछि त्यहाँकी जनस्वास्थ्य निर्देशकले राजीनामा दिएकी छन्। युरोपेली आयोगले यो र आगामी वर्षको आफ्नो आर्थिक प्रक्षेपण कोरोना भाइरस महामारीका कारण घटाएको छ। नयाँ अनुमान अनुसार युको अर्थतन्त्र यो वर्ष 8.3%ले सङ्कुचित हुनेछ। र बङ्गलादेशका अधिकारीहरूले राजधानी ढाकामा कोरोना भाइरसका हजारौँ झुटा रिपोर्ट जारी गरेको आरोप लगाउँदै एक निजी अस्पताल विरुद्ध कानुनी कारबाहीमा जाने बताएका छन्। हवस् त, यसका साथै BBC नेपाली सेवाको साँझ पख यही सकिन्छ। हामीलाई भने भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।